बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरस प्रभावित खाडी देशका कयौं नेपाली कामदारलाई मध्य जेठपछि स्वदेश फिर्ता ल्याउन थालिने श्रम मन्त्रीको भनाई। कुवेतले तुरन्तै लैजा भनेको छ। जुन देशबाट फर्किनु पर्ने अवस्था छ भने जुनदेखि ल्याउने वातावरण हामी बनाउँदैछौँ। नेपाली कांग्रेसले यतिखेर निर्वाचन क्षेत्रमा सांसदहरूले खर्च गर्न पाउने व्यवस्था खारेजीको माग किन गर्यो? अहिले विश्वव्यापी जे महामारी छ, नेपालले विविध क्षेत्रमा खर्च कसरी गर्नुपर्छ, यो कार्यक्रम चाहिँ हटाउनुपर्छ भन्दै गर्दा यसको विगतको प्रयोजनलाई नै प्रश्नमा उठाउँदिन। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मासँग कुराकानी र कोरोना भाइरसका कारण विश्वका ठूला अर्थतन्त्रहरूमा व्यापक संकुचन आइरहेका विवरण। सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। युरोपेली केन्द्रीय ब्याङ्ककी प्रमुखले कोरोना भाइरसका कारण युरोजोनको अर्थतन्त्र अभूतपूर्व आकार र गतिमा सङ्कुचित भइरहेको चेतावनी दिएकी छन्। क्रिस्टिन लगार्डले यो वर्ष 12% सङ्कुचन आउन सक्ने संवाददाताहरूलाई बताइन्। उनले भनिन्, कोरोना भाइरसको विस्तार र त्यससँग जोडिएका रोकथामका उपायहरूले आर्थिक गतिविधि ठप्प पारिदिएका छन्। युरोपेली केन्द्रीय ब्याङ्ककी प्रमुखको भनाई। अप्रिल महिनामा बेरोजगारहरूको संख्या हत्तै बढेको जर्मनीमा त्यहाँका अधिकारीहरूले दोस्रो विश्वयुद्ध यताकै खराब आर्थिक मन्दीको चेतावनी दिइरहेका छन्। फ्रान्समा भने यो वर्षको पहिलो 3 महिनामा दोस्रो विश्वयुद्ध यताकै खराब आर्थिक सङ्कुचन देखा परिसकेको छ। त्यहाँ सन् 1949मा तथ्याङ्क राख्न थालिए यताकै सबैभन्दा ठूलो त्रैमासिक गिरावट आएको अधिकारीहरूले जनाएका छन्। फ्रान्सको अर्थव्यवस्था अघिल्लो त्रैमासिकमा 0.1%ले ओर्लिएको छ, जसले फ्रान्स अब मन्दीमा पुगेको जनाउँछ। बीबीसीका एन्ड्रु वाकर भन्छन्, यो पहिलो त्रैमासिकले देखाएको चित्र हो। अर्थशास्त्रीहरू दोस्रो त्रैमासिकमा झन् खराब अवस्था भोग्नुपर्ने ठान्छन्। बीबीसीका एन्ड्रु वाकरको भनाई। फ्रान्समा लगानी र उपभोक्ताहरूले गर्ने खर्च ठूलो मात्रामा कम भएको छ। अमेरिकाको श्रम विभागले गत साता बेरोजगार भत्ता दावी गर्दै थप 38 लाख मानिसहरू दर्ता भएको तथ्याङ्क सार्वजनिक गरेको छ। कोरोना भाइरसको प्रकोपले मार्च महिनाको मध्य यता 3 करोडभन्दा बढी अमेरिकीलाई रोजगारी गुमाउने अवस्थामा पुर्याइदिएको हो। अर्थशास्त्रीहरू वास्तविक तथ्याङ्क धेरै नै बढी हुन सक्ने ठान्छन्, किनकि निकै अप्ठ्यारो प्रक्रियाका कारण थुप्रै मानिसहरू भत्ता दावी गर्न अझै सङ्घर्षरत छन्। यो वर्षको पहिलो 3 महिनाको तथ्याङ्क अनुसार विश्वकै सबैभन्दा ठूलो त्यहाँको अर्थतन्त्रमा पनि 1 दशक यताकै सबैभन्दा गम्भीर सङ्कुचन देखा परेको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। श्रीलङ्काको सरकारले विशेष गरी सैनिकहरू लगायतमा कोरोना भाइरस संक्रमण थप विस्तार भएको भेटिएपछि देशव्यापी कर्फ्यू जारी गरेको छ। स्थानीय समयअनुसार आज साँझ 8 बजेदेखि लागू भएको कर्फ्यू 4 मेमा अन्त्य हुनेछ। हालसम्म 225 जना सैनिक संक्रमित भएको पुष्टि भएको छ। त्यसमा धेरैजसो राजधानी कोलम्बो बाहिरको एउटा आधारमा रहेका नौसेनाका सदस्यहरू छन्। ती नौसैनिकहरू क्वारेन्टिनबाट भागेका संदिग्ध संक्रमितहरूको पहिचान गर्ने काममा सक्रिय थिए। श्रीलङ्कामा करिब 650 जनामा संक्रमण देखिएको छ भने 7 जनाको मृत्यु भएको छ। चीनले अमेरिकी राष्ट्रपतिको आउँदो चुनावमा हस्तक्षेप गर्ने आफ्नो कुनै चाहना नरहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नोभेम्बर महिनामा हुने चुनावमा आफूलाई जित्न नदिन बेजिङले सके जति सबै गर्ने आरोप लगाएका थिए। त्यसको खण्डन गर्दै चीनिया विदेश मन्त्रालयका प्रवक्ताले अमेरिकी चुनावलाई उसको आन्तरिक मामिलाको रूपमा चीनले सम्मान गर्ने बताए। अमेरिकी नेताहरूले आफ्नो घरेलु राजनीतिमा चीनलाई मुद्दा नबनाउने आशा पनि उनले व्यक्त गरे। ट्रम्पले रोयटर्स समाचार संस्थासँग कुरा गर्दै कोरोना भाइरसको प्रकोपबारे निकै पहिले चीनले विश्वलाई बताउनु पर्नेमा त्यसो नगरेको धारणा व्यक्त गरेका थिए। तर सङ्कटको सामनाका निम्ति गर्नुपर्ने यथेष्ट काम नगरेको भनी ट्रम्प आफै पनि आलोचनाको निशानामा परेका छन्। र भारतमा अर्का प्रख्यात अभिनेता ऋषि कपुरको निधन भएको छ। उनको 67 वर्षको उमेरमा आज बिहान निधन भएको हो। हिजो मात्र प्रसिद्ध अभिनेता इरफान खानको 53 वर्षको उमेरमा निधन भएको थियो। दुवै अभिनेता फरक फरक किसिमको क्यान्सर रोगसँग लडिरहेका थिए। ऋषि कपुर बलिउडमा लामो समयदेखि दबदबा जमाएको परिवारका सदस्य हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले खाडी देशबाट नेपाल फर्कनुपर्ने अवस्थाका कामदारका लागि क्वारेन्टिनको व्यवस्था गर्न गृह कार्य अगाडि बढाइएको बीबीसीलाई बताएका छन्। जेठको मध्यपछि कामदार फिर्ता ल्याउन थालिने भन्दै उनले सबैभन्दा पहिले कुवेतबाट झण्डै 7,000 कामदार ल्याउनुपर्ने अवस्था रहेको बताए। यसअघि खाडी देशमा रहेका नेपाली राजदूतहरूले अत्यावश्यक रूपमा नेपाल फर्कनुपर्ने कामदारहरूका लागि तत्कालै क्वारेन्टिनको व्यवस्था गर्न परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेका थिए। सुनौ फरिन्द दाहालको रिपोर्ट। श्रम स्वीकृति लिएर नेपालबाट विदेशिएका झण्डै 40 लाख कामदार मध्ये अधिकांश खाडी देशहरूमा छन्। कोरोना भाइरसको सङ्कटका कारण कैयौं देशमा विशेष गरी साना व्यवसायहरूमा कार्यरत नेपालीहरूले रोजगारी गुमाएका वा उनीहरूका सुविधा कटौती गरिएका विवरणहरू आइरहेका छन्। त्यसबारे आफू पनि जानकार रहेको उल्लेख गर्दै मन्त्री राय यादवले प्रत्यक्ष प्रभावित भएका व्यक्तिको तथ्याङ्क सङ्कलन गर्न निर्देशन दिइएको बीबीसीलाई बताए। कुवेतले तुरन्तै लैजा भनेको छ। हामीहरू त्यसको लागि सम्पर्कमा छौँ। जुन जुन देशबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्किनु पर्ने अवस्था छ भने तिनीहरूको हामी पूर्व तयारी गरेर जुनदेखि ल्याउने वातावरण हामी बनाउँदैछौँ। कति जति फर्कन सक्छन् भन्ने सरकारलाई भनिएको छ। कुवेततिरबाट हामीहरू झन्डै 7,000 देखि 9,000 सम्मको मोटामोटी तथ्याङ्क छ, तर एक्युरेट तथ्याङ्क आइसकेको छैन। संयुक्त अरब एमिरेट्सले पनि नेपाली कामदार फिर्ता लैजान भनेको, तर राष्ट्रपति विद्यादेवी भण्डारीले त्यहाँ स्थित आफ्ना समकक्षीसँग कुराकानी गरेपछि उक्त विषय हाललाई स्थगित भएको मन्त्री यादवको भनाइ छ। उनले स्वास्थ्य जाँच गरेर मात्रै कामदार फिर्ता ल्याउने र उनीहरूलाई क्वारेन्टिनमा राख्न हाल बन्द रहेका होटल तथा विद्यालयहरूलाई प्रयोग गर्न सकिने उल्लेख गरे। विज्ञहरूले चाहिँ 10औं लाखको संख्यामा खाडी देशमा नेपाली श्रमिक रहेका र उनीहरूलाई आफ्नै बलबुतामा स्वदेश फर्काउनु नेपालका लागि ठूलो चुनौती हुन सक्ने बताउँछन्। श्रम मामिला सम्बन्धी विज्ञ गणेश गुरुङ भन्छन्, खाना बस्न पनि छैन, रोजगारी पनि छैन, नेपाली एम्बेसीले पनि शरण दिन सकेका छैन। त्यस्तो घरका घाट भएर आउनै पर्ने कोही बिरामी छ, कोही चाहिँ गर्भवती महिलाहरू छ, त्यस्तोहरू ल्याउनै पर्नेको एउटा क्याटेगोरी छुट्याउनु पर्यो। नभए सबैले ल्याउने परिकल्पना चाहिँ नि अहिले गरिहाल्नु हुँदैन होला। कोरोना भाइरसको सङ्कटका कारण वैदेशिक रोजगारीको क्षेत्रमा देखिन सक्ने सबैभन्दा खराब सहित सबै सम्भावित अवस्थाका लागि नेपाल सरकारले गम्भीर तयारी अघि बढाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। फणिन्द्र दाहाल, बीबीसी, काठमाडौँ। अर्को विषय, सीमापारीको भारतीय शिविरमा 1 महिनादेखि रहेका नेपालीहरूलाई कैयौं ठाउँबाट स्वदेश भित्राउन सुरु गरिएको छ। कोरोना भाइरसका कारण भारतमा लकडाउन सुरु भएपछि भारतका विभिन्न स्थानमा रहेका नेपालीहरू आफ्नो घर फर्कनका लागि नेपाल भारत सीमासम्म आइपुगेका थिए। तर नेपाल सरकारले नेपालमा पनि लकडाउन रहेको भन्दै आवागमन बन्द गरिदिएको थियो। आज खुला गरिएका ठाउँमध्ये एक दार्चुलाको खलङ्गाबाट बीबीसी संवाददाता मन्जु कल्याल भन्छन्, अहिलेसम्म चाहिँ दार्चुलाको खलङ्गाबाट चाहिँ पुलघाटबाट चाहिँ अब 400 को हाराहारीमा चाहिँ मानिसहरू नेपाल आइसकेको र त्यसै गरी दार्चुलाको नै अर्को ठाउँ दत्तुबाट पनि 800-900 जनाको हाराहारीमा चाहिँ त्यहाँ पनि आइसकेको यो डाटा सङ्कलन गर्दासम्म र त्यहाँ आउने क्रम अझै जारी रहेको छ। अनि त्यसै गरी बैतडी जिल्लाको झुलाघाट नाकाबाट पनि 700 को हाराहारीमा चाहिँ मान्छे आइसकेको र अझै आउने क्रम जारी रहेको चाहिँ जानकारी प्राप्त भएको छ। ती अब नेपालीहरू चाहिँ त्यहाँ क्वारेन्टिनमा बसिरहेका थिए कि या नबसेका पनि छन्? त्यसमा चाहिँ बढी जस्ता चाहिँ भारतको क्वारेन्टाइन अथवा जुन राहत शिविरमा राखिएका थिए बढी जस्तो चाहिँ त्यहाँका मानिसहरू छन् र कतिपय मानिसहरू चाहिँ अब त्यहाँ बन्दाबन्दीको कारणले त्यहाँ भारतमा फँसेका र आफन्तको घरमा बसेका पनि 100 जनाको हाराहारीमा चाहिँ तिनीहरूको संख्या पनि अहिले भित्रेको छ। भारतीय चाहिँ यहाँ चाहिँ नेपालमा चाहिँ त्यस्तो फँसेको अवस्था चाहिँ थिएन। भनेपछि उनीहरूलाई सीमा कटाएर नेपाल त ल्याइयो, अब उनीहरू विभिन्न गाउँठाउँका होलान्, अब नेपालमा अहिले पनि लकडाउन जारी छ भनेपछि उनीहरूलाई आफ्नो गाउँसम्म उनीहरूको घरसम्म पुर्याउने तयारी चाहिँ कसरी भइरहेको छ? त्यहाँ दार्चुला जिल्लामा रहेको स्थानीय तहका जनताहरूलाई चाहिँ आज नै लग्ने तयारीका साथ गाडी पनि आइसकेको अवस्था छ। अब जिल्लाभन्दा बाहिरका रहेकाहरूलाई चाहिँ अब उनीहरूलाई सम्बन्धित स्थानीय तहसँग सम्पर्क गरेर हुन्छ अथवा आफैले नै गाडीको व्यवस्था गरेर यहाँ दार्चुलाबाट पठाउने तयारीमा रहेको चाहिँ सहायक प्रमुख जिल्लाधिकारी टेक्सिङ कुवरले जानकारी दिनुभएको छ। अब घर पठाउनु अगाडि उनीहरूको कुनै परीक्षण हुने, जाँच हुने कुरा छ कि छैन? आज मात्रै नेपाल भित्रेका यी नेपालीहरूलाई चाहिँ सामाजिक दूरी कायम गरेर नै नेपाल ल्याइएको र यहाँ ल्याइसकेपछि चाहिँ महेन्द्र नमुना माविमा बनाइएको क्वारेन्टाइनमा लगिएको र त्यहाँ सामान्य रूपमा उनीहरूको अवस्था
के कस्तो छ, कोरोना भाइरससँग उनीहरूको लक्षण मिल्दोजुल्दो अवस्था छ छैन, उनीहरूको शरीरको तापक्रम त्यस्तो सामान्य चेक जाँचहरू चाहिँ आज पनि गरिएको छ। त्यस्तो नमुना खाले परीक्षण चाहिँ आज गरिएको छैन। तपाईँले त्यसरी आज नेपाल आएका मानिसहरूसँग कुरा पनि गर्नुभयो होला, उनीहरू कति दिनसम्म त्यहाँ बसे, त्यहाँ बस्दाको दुःख सुख के बताए उनीहरूले, के उनीहरूको अनुभव केही सुन्नु भएको थियो तपाईँले? उनीहरू चाहिँ काम गर्न आइसकेपछि चाहिँ अब काम सिद्धिएसँगै अब बन्दाबन्दीको अवस्थाले अब नेपाल फर्कने क्रममा चाहिँ उनीहरू आउने बेला चाहिँ अब सीमा नाका बन्द भइसकेपछि चाहिँ उनीहरूलाई भारतमै निर्माण गरिएको राहत शिविरमा राखिएको र त्यहाँ बस्दाखेरि चाहिँ अब महिलाहरूको चाहिँ छुट्टै बस्ने व्यवस्था र पुरुष मान्छेहरूको छुट्टै बस्ने व्यवस्था मिलाइएको, साथै समय समय उनीहरूको चेक जाँच पनि गर्ने गरिएको र अब मनोरञ्जनका लागि पनि नाच्ने गीत गाउने लगायतका कार्यक्रमहरू भइरहेको, त्यति दुःखसँग बस्नु नपरेको, जो पछिसम्म रमाइलोसँग बस्ने गरेको बरम राहत शिविरमा बसिरहेकी महेन्द्रनगरकी लक्ष्मी ठगुनाले बताउनु भयो। अनि अब भारततिर अरू नेपालीहरू बाँकी छन् कि छैनन् आज आएका बाहेक पनि? आज पुल खुल्ने भनेर अब थुप्रै मान्छेहरू चाहिँ अब कामको सिलसिलामा, ज्याला मजदुरीको सिलसिलामा नगएका मानिसहरू पनि अब काम विशेषले गएको, तर बन्दाबन्दीका कारणले इन्डियामै फँसेकाहरू चाहिँ आफन्तको घरमा बसिरहेका थिए र आज ती राहत शिविरमा बसिरहेका नेपालीहरूसँग नि उनीहरू नेपाल भित्रिसकेका छन्। अब चाहिँ त्यसरी भारत नेपालले छुटेको होला भन्ने त्यस्तो चाहिँ अहिले छैन। BBC संवाददाता मन्जु कल्याल। अर्को विषय, नेपाली काङ्ग्रेसले सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा योजना छनौट गर्ने अधिकार दिएको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको नीति नै खारेज गर्न माग गरेको छ। विकास कोषका नाममा यस कार्यक्रम मार्फत सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा 6 करोड रुपियाँसम्म खर्च गर्न पाउँछन्। यसै विषयमा केही बेर अघि मैले नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मालाई सम्पर्क गरी लामो समयदेखि यसरी खर्च गर्न पाइएको सुविधा के काङ्ग्रेसकै सांसदहरूले मान्लान् भनेर सोधेको थिएँ। नेपाली कांग्रेस पार्टी एउटा लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने दलले सांसदहरूसँग स्वाभाविक छ परामर्श गर्ने एउटा विषय हो। अहिलेको सन्दर्भमा जे कोरोनाको जोखिममा हामी छौँ त्यो बेलामा अन्यत्रको खर्च कटाएर पनि कोरोनाको जोखिमसँग लडौँ। एक दोस्रो कुरो, अब 3 तहको सरकार बनेर एक खालको सरकारका संयन्त्रहरू गाउँ तहसम्म पुगेको अवस्थामा सांसदको गरिमालाई बढाउँ, स्थानीय सरकारहरूको चाहिँ क्षमतालाई महत्त्वलाई बढाउँ भन्ने सन्दर्भमा आउँदै गर्दा नेपाली कांग्रेस पार्टीका सांसदहरूले निश्चय रूपमा कतिपय साथीभाइले विविध दृष्टिकोण राख्नु होला, तर पार्टीको जे धारणा हो अन्ततः सबैले त्यसलाई ग्रहण गर्नु। अब यो तपाईँहरूले सैद्धान्तिक प्रश्न उठाउन खोज्नु भएको हो कि यो अब आफ्नो सांसद पनि कम छन्, अब यो सरकारलाई सङ्कटमा पार्न पनि सकिने एउटा दाउ जस्तो पनि भन्छन् कतिपयले, यो वर्ष त अब खर्च गर्ने समय पनि सकिन लाग्दाखेरि अहिले अवस्था पनि छैन खर्च हुने, यो विभिन्न प्रश्नहरू उठेका छन् नि तपाईँहरूको यो कदमसँगै। नेपाली कांग्रेसको पनि सरकार विगतमा हुँदा हामीले पनि दिएकै हो त्यो सांसद विकास कोषको रकम होइन। अघिल्लो वर्ष त्योभन्दा अघिल्लो वर्षको बजेटहरूबाट हाम्रो साथीहरूले पनि लिएकै हो। अहिले विश्वव्यापी जे महामारी छ त्यसको प्रभाव नेपालको अर्थतन्त्रमा पनि पर्छ। नागरिकको जीवन हामी सुरक्षित राख्न सक्ने अहिलेसम्मको रहिरहेको अवस्था छ, कसैको मृत्यु नहोस्, संक्रमण नबढोस्, नेपालले विविध क्षेत्रमा खर्च कसरी गर्नुपर्छ, मितव्ययी ढङ्गले खर्च गर्ने अवस्था बनाउनुपर्छ, स्वास्थ्य क्षेत्रमा बढी लगानी लिएर जानुपर्छ। त्यसकारण अहिले नेपाली कांग्रेस पार्टीले यो कुराको सुरुवात एउटा ज्येष्ठ र जिम्मेवार राजनीतिक दलको रूपमा गरेको हो कि अब स्थानीय प्रदेश र 3वटा तहको सरकारहरू बनिसक्दै गर्दा पनि हामीले यसलाई कायम राखेका थियौँ। अब यस्तो घडी आयो जुन घडीमा पुगेपछि अब हामीले यसलाई दूरगामी हिसाबले नयाँ रूपमा सोच्नुपर्छ। तर अब यो नयाँ कार्यक्रम पनि होइन, यो अब यसको सिको गर्दै अहिले प्रदेशमा पनि अब झन्डै 11 अर्ब जति यही नाममा नभए पनि यसै मोडलका विभिन्न नाममा गरेर सङ्घ र प्रदेशमा गएर झन्डै 22 अर्ब खर्च भइरहेको छ भने चाहिँ तपाईँले जुन एउटा प्रादेशिक संरचना या स्थानीय सरकार बनेर चाहिँ यो हटाउनुपर्छ भनेर भन्नुभएको छ एकातर्फ, तर यो प्रदेशमा त्यही सिको भएर झन् विकृतिक रूपमा फैलिरहेको पनि त छ नि त। निश्चय जुन बेलामा प्रदेशले स्थानीय तहहरू थिएनन्, खास गरी 54 सालपछि स्थानीय निर्वाचन हुन नसक्दै गर्दा राज्यले खर्च गर्ने संरचना, देशको प्रतिनिधित्व गर्ने, नागरिकको प्रतिनिधित्व गर्ने, एउटा पुलको काम गर्ने प्रतिनिधिहरू नभए बेला केन्द्रीय पार्लियामेन्टका सांसदहरूलाई नै हामीले विकासको अवयवको रूपमा विकास गर्ने त्यो एउटा बाध्यात्मक आवश्यकताको कालखण्ड थियो। तर हामीले 3 तहको सरकार बनाइसकेपछि त्यो वास्तवमा सबै राजनीतिक दलहरूको सर्वपक्षीय धारणा पनि बन्नु पर्थ्यो। बाहिरबाट आवाज उठिरहे, हामीले झ्यालडोगा बन्द गरेर त्यो विषयलाई कार्यान्वयनमा लगिरह्यौँ। अहिले तपाईँको चाहिँ केन्द्रीय तहबाट यसलाई सुरुवात गरेर जाँदै गर्दाखेरि हाम्रो अपेक्षा केन्द्रीय तहमा गरौँ, अन्त नगरौँ भन्ने, यसको प्रभाव तहको तहसम्म पनि परेर जानुपर्छ, यो गर्न जरुरी छ।
यो कोषको पैसा चाहिँ अब खास गरी आलोचकहरूले के भन्छन् भने अब गाउँमा क्लबहरूलाई, आमा समूहहरूलाई या यो कनिका छरे जसरी बाँड्ने, जसरी एउटा राजनीतिक सिन्डिकेट कायम राख्नलाई खर्च भयो भन्ने जुन आम गुनासो या आलोचना हुने गरेको छ। तपाईँहरू कम सांसद भएर त्यसो गरेर नपाएर यस्तो गरे त होइन? लकडाउनका बेला बजार मूल्यमा अत्याधिक वृद्धि, कारबाही तीव्र पारिएको सरकारी बनाई, आर्थिक वृद्धि दर सवा 2% मा सीमित हुने अनुमानका बीच कुन कुन क्षेत्रमा धेरै असर देखिएको छ? तथ्याङ्क विभागका आर्थिक महाशाखा प्रमुख र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी अर्थतन्त्रमा एक दशक यताकै सबैभन्दा गम्भीर सङ्कट छ। तर सुरुमा आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। कोरोना भाइरस महामारीले अमेरिकी अर्थतन्त्रमा एक दशक यताकै सबैभन्दा गम्भीर सङ्कट देखिएको छ। अमेरिकी अर्थतन्त्रमा यस वर्षको पहिलो त्रैमासिकमा झन्डै 5% गिरावट आएको हो। फेडरल रिजर्भका अध्यक्ष जेरोम पावलले दोस्रो त्रैमासिकमा थप गिरावट देखिने भन्ने बताए। अर्थतन्त्रलाई उकास्ने प्रयास गर्ने बताउँदै उनले भने यो महत्त्वपूर्ण छ, लामो समयसम्म हुने क्षतिलाई कम गर्न र हामी जुन अवस्थामा थियौँ त्यसै अवस्थामा फर्कनका लागि हामी सक्ने जति सबै कुरा गर्छौँ, किनकि यहाँ हरेक व्यक्ति प्रभावित छ। व्हाइट हाउसका स्वास्थ्य सल्लाहकार डाक्टर एन्थोनी फाउचीले परीक्षण गरिँदै गरेको एउटा एन्टिभाइरल औषधिले कोरोना भाइरसको उपचार गर्न सक्ने आशा व्यक्त गरेका छन्। रेमडेसिभियर नामक लकडाउनको समयमा धेरै विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरिरहेका छन्। सार्वजनिक विद्यालयहरूले समेत कुनै न कुनै रूपमा शिक्षालाई निरन्तरता दिनुपर्ने भन्दै छलफलहरू भइरहेका छन्। सबैको इन्टरनेटमा पहुँच नभएको अवस्थामा शिक्षालाई कसरी निरन्तरता दिन सकिन्छ होला, तपाईँको धारणा लेख्नुहोस् भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा शर्मिला शर्माले लेखेकी छन्, मलाई चाहिँ अनलाइन कक्षा भन्दा पनि स्थानीय रेडियोको सहयोग लिएर सबै विद्यार्थीलाई मिल्ने गरी कक्षा सञ्चालन गर्ने उपयुक्त शीर्षकमा छलफल गरी सिकाउँदा बढी प्रभावकारी होला जस्तो लाग्छ। साम्वेद शर्मा चापागाईले लेखेका छन्, वास्तवमै अप्ठ्यारो छ शिक्षालाई निरन्तरता दिन। सीमित ठाउँ र सीमित विद्यार्थीको अवस्थालाई मात्र बुझेर देशका सबै विद्यालय र सबै विद्यार्थीलाई इन्टरनेटको माध्यमले शिक्षालाई निरन्तरता दिने भन्ने हुन नसक्ने समाधान हो। ट्विटरमा प्रगति अधिकारी कोरोना भाइरस महामारीका टेलिकमसँग सहकारी गरेर डाटा उपलब्ध गराउन सकिन्छ होला कि? फेसबुकमा अखण्ड डोल्पालीले सुझाएका उपाय यस्ता छन्। यस्तो अवस्थामा घर परिवार अनि विद्यालय र शिक्षकले विद्यार्थीलाई स्व अध्ययनमा जोड दिने, विद्यालयले विद्यार्थीको आवश्यक सम्पर्क विवरण सङ्कलन गर्ने अनि अध्ययनको क्रममा नबुझेका कुराहरू टिपोट गर्ने अथवा फोनबाट सम्पर्क गरेर बुझ्ने र बुझाउने, अथवा यो समयमा स्थानीय एफएमबाट पनि दिनको 1 घण्टा भए पनि पढाउने। यी सबै सम्भव नभए यतिखेर विद्यार्थीहरूलाई व्यावहारिक शिक्षाको लागि उत्प्रेरित गर्ने परिवार र विद्यालयले नै हो। ट्विटरमा उत्साही केटो नाम राखेका एकजना श्रोताको धारणा यस्तो छ, इन्टरनेटको भर नै छैन, साँझ परेपछि सहरमै त चल्दैन, गाउँको के कुरा, त्यसमाथि इन्टरनेटको पहुँच छैन सबैसँग, स्मार्टफोन हुने सबैसँग इन्टरनेटको पहुँच छ भन्नु गलत हो। रेडियो र टेलिभिजन नै उपयुक्त विधि हुन सक्छन्। हरिप्रसाद पाण्डेको धारणा भने अलि फरक छ। उनले लेख्छन्, अनलाइन कक्षामा विद्यार्थीको रुचि नभएको मैले पाएको छु। अझ सासाना नानीहरूलाई उनीहरूको रुचि बिना ल्यापटप अगाडि राख्दा शारीरिक र मानसिक रूपमा समेत असर पुग्ने देखिन्छ। अब आजका केही अन्तर्राष्ट्रिय विषय। कोरोना भाइरसका कारण विश्वका ठूला अर्थतन्त्रहरूमा व्यापक सङ्कुचन आइरहेका विवरण प्राप्त भएका छन्। युरोपेली केन्द्रीय ब्याङ्ककी प्रमुखले युरोजनको अर्थतन्त्र अभूतपूर्व आकार र गतिमा सङ्कुचित भइरहेको चेतावनी दिएकी छन्। अमेरिकामा बेरोजगार भत्ता दावी गर्नेको सङ्ख्या 3 करोड पुगेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट शरद केसीबाट। युरोपेली केन्द्रीय ब्याङ्ककी प्रमुख क्रिस्टिन लगार्डका अनुसार अप्रिल महिनाको आर्थिक गतिविधि हेर्दा अहिलेको भन्दा दोस्रो त्रैमासिकमा झन गम्भीर अवस्था आउन सक्ने देखिएको छ। उनले भनिन्, त्यसको निम्ति भाइरसको संक्रमण रोकथाम गर्न उपायहरू अपनाइने समय अवधिका साथै व्यापार र श्रमिकका लागि आर्थिक प्रभाव कम गर्न लिइने नीतिको सफलता महत्त्वपूर्ण हुनेछ। अप्रिल महिनामा बेरोजगारहरूको संख्या हत्तै बढेको देश जर्मनीका अधिकारीहरूले दोस्रो विश्वयुद्ध यताकै खराब आर्थिक मन्दीको चेतावनी दिइरहेका छन्। फ्रान्समा भने यो वर्षको पहिलो 3 महिनामा दोस्रो विश्वयुद्ध यताकै खराब आर्थिक सङ्कुचन देखा परिसकेको छ। अमेरिकामा पनि पहिलो 3 महिनाको तथ्याङ्क
तथ्याङ्क अनुसार त्यहाँको अर्थतन्त्रमा एक दशक यताकै सबैभन्दा गम्भीर सङ्कुचन देखा परेको छ। अमेरिकी केन्द्रीय ब्याङ्कका नीति निर्माताहरूले बुधबार कोरोना भाइरस महामारी अमेरिका र विश्वको गम्भीर मानवीय र आर्थिक कठिनाइको कारक बनेको बताएका छन्। अमेरिकाले थप व्यवहारका लागि करिब $3 ट्रिलियन खर्चिने भएको छ। त्यसमा धेरै परिवारलाई प्रत्यक्ष रूपमा दिइने नगद पनि सामेल छ। त्यहाँ 6 हप्तामा बेरोजगार भत्ता दाबी गर्नेहरूको संख्या 3 करोड नागेको बताइएको छ। विश्वभरि कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउने मानिसको संख्या दिनानुदिन बढिरहेको छ। यसले मानिसहरूलाई तर्साउनुका साथै पीडित परिवारलाई शोकमा पारिरहेको छ। यो महामारी कति खराब हुन सक्छ भनेर गरिएका प्रक्षेपणका कारण कयौं देशमा अत्यावश्यक बाहेक सबै हिँडडुलमा रोक लगाइएको छ। तर मृतकको संख्याले के भनिरहेको छ र अवस्था कति बिग्रन सक्छ भन्ने चर्चा गरिएको बीबीसी स्वास्थ्य संवाददाता निक फ्रिगलको यो सामग्री सुनौ। कोभिड-19 भएको पुष्टि भएपछि त्यसबारे जानकारी दिनुपर्ने व्यवस्था छ। मृत्यु हुने बेलामा शरीरमा कोरोना भाइरस देखिएका व्यक्तिको संख्या दैनिक तथ्याङ्कमा समाविष्ट हुन्छ। तर यो संख्याले कुन तहसम्म भाइरसले मृत्यु निम्त्याइरहेको छ भनेर देखाउँदैन। कोरोना भाइरस मृत्युको प्रमुख कारण पनि हुन सक्छ, सहायक कारण पनि हुन सक्छ, वा अन्य कुनै कारणले मृत्यु भएको भए पनि संयोगवश त्यो शरीरमा रहेको मात्रै पनि हुन सक्छ। उदाहरणका लागि ब्रिटेनमा कोरोना भाइरस पुष्टि भएपछि मृत्यु भएका एक 18 वर्षीय किशोरको अरू नै कारणले ज्यान गएको उनको उपचारमा संलग्न अस्पतालले जनाएको छ। तर पहिला नै समस्या भएको थाहा नभएका स्वास्थ्यकर्मीहरू सहित अन्य व्यक्तिको पनि मृत्यु भएको उदाहरणहरू छन्। त्यसो भए के यस भाइरसका कारण चाँडो मृत्यु भइरहेको छ? युकेमा प्रत्येक वर्ष झन्डै 6 लाख मानिसहरूको मृत्यु हुन्छ। कोरोना भाइरस नभएको अवस्थामा पनि कमजोर र वृद्ध बढी जोखिममा हुने गर्छन्। 80 वर्ष नागेका झन्डै 10% व्यक्तिले अर्को वर्ष ज्यान गुमाउने केम्ब्रिज विश्वविद्यालयका प्राध्यापक सर डेभिड स्पिगल हल्टर बताउँछन्। कोरोना भाइरस संक्रमण भएपछि उनीहरूको मृत्युको जोखिम बढ्ने प्राध्यापक स्पिगल हल्टरले बताए। त्यसको अर्थ थप मृत्यु हुँदैन भन्ने होइन। क्याम्ब्रिजका ती प्राध्यापकको भनाइमा त्यहाँ उल्लेख्य संख्या खप्टिन्छ। अर्थात् कोभिड-19 का कारण ज्यान गुमाउने धेरै मानिसको यसै पनि छोटो अवधिपछि नै मृत्यु हुने सम्भावना थियो। त्यसो भए अहिले कति थप मृत्यु भइरहेको छ? आगामी हप्ताहरूमा देखिने कोरोना भाइरस संक्रमणसँग स्वास्थ्य सेवा प्रदायकहरूले अहिले लिएको नीति कति प्रभावकारी हुन्छ त्यसबाट एउटा निष्कर्षमा पुग्न सकिन्छ। यो अनुमान गरिएको मृत्युको संख्या र वास्तविक मृत्युको संख्या बीच रहेको अन्तर्मापनको एउटा प्रमुख आधार हो। यो फ्लू देखा पर्ने मौसममा नजिकबाट नियाल्ने गरिन्छ। प्रत्येक वर्ष न्युडियाममा फ्लूका कारण 17,000 जतिको मृत्यु हुने गरेको पब्लिक हेल्थ इङ्ल्यान्डले बताएको छ। पछिल्लो एउटा तथ्याङ्कले ब्रिटेन र नर्दर्न आयरल्यान्डका अस्पतालहरूमा समेत समुदाय स्तरमा पनि भएका मृत्यु जोडेर अपेक्षा गरिएको भन्दा 6,000 जना भन्दा बढीले ज्यान गुमाउन सक्ने उल्लेख गरेको छ। नटिङहम ट्रेन्ट युनिभर्सिटीका प्राध्यापक रोबर्ट डिनवलका अनुसार लकडाउनका कारण पनि धेरैजनाको मृत्यु भइरहेको हुन सक्छ। नियमित रूपमा शल्यक्रिया र क्यान्सरको जाँच हुन नसक्दा त्यसबाट जनस्वास्थ्यमा पर्ने क्षतिलाई पनि हेर्नुपर्ने धारणा अरूले राखेका छन्। त्यसबाहेक जीवनस्तरमा आएका ह्रास र कमजोर स्वास्थ्य सेवाका कारण मानिसहरूले औसतमा 3 महिना आयु गुमाउने भनिएको छ। अहिले भाइरसलाई फैलिनबाट रोकेर संक्रमणको उच्च बिन्दुमा नै दबाउने प्रयास भइरहेको छ। उच्च बिन्दु लागेपछि अब के गर्ने भनेर निर्णय लिनुपर्ने हुन्छ। यसको खोप बन्न कम्तीमा 1 वर्ष लाग्ने भनिएको छ। त्यही भएर भाइरसलाई व्यवस्थापन गर्नु एउटा चुनौती हुनेछ। स्कुलदेखि कलेजसम्मका केटाकेटीहरू घरमा कैद हुन पुगेको यो अस्वाभाविक बन्दाबन्दीको समयको उचित व्यवस्थापन कसरी गर्न सकिन्छ? घरमा यसो बुवा फुर्सदमा छ भने बुवा मोबाइल लिएर बस्ने, आमा मोबाइल लिएर पनि दिदी दाजु त्यो बच्चाले राम्रो कुरा कहाँबाट सिक्ने? गुरु नै छैन जस्तो लाग्छ मलाई। यो राम्रो कुरा सिकाउनको लागि घर सफाइ गर्ने, युट्युब हेरेर खाना बनाउने। करिब 8 महिना चाहिँ एक किसिमको लयमा थियो। अब 2 महिना प्रभाव परेको छ। 2 महिना के होला भन्ने कुरा अझै तपाईहरुले पनि त्यति धेरै स्पष्ट अनुमान गर्नु भएको छैन। त्यति गर्दाखेरि पनि 7%बाट झन्डै 5% घट्ने देखियो। एकदमै उनीहरुको आत्मबल पनि बलियो हुने। भोलिको बीबीसी बहसमा स्कुल सञ्चालक मधु राई र बजेटमा राखेर पछि उले 7 मा झारेको। कृपया सुन्ने प्रयास गर्नुहोला। 8 महिनासम्मको हाम्रो प्रारम्भिक अनुमानले पनि अब साँझ पखको अन्तिम विषय कोरोना भाइरस संक्रमणबाट जोगिन अपनाइएको लकडाउनका बेला अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्नेमा नेपालको खेलकुद क्षेत्र पनि अग्रसर देखिएको छ। सहयोग गर्नेहरूको सूचीमा क्लब, खेल सङ्घहरूदेखि लिएर खेलाडीहरूसम्म छन्। केही खेलाडीहरूले आफूहरूले 13औं दक्षिण एसियाली खेलकुदमा पदक जिते बापत प्राप्त गरेको रकम सहयोगका लागि खर्च गरेको बताएका छन्। थप विवरण निरञ्जन राजवंशीको यो रिपोर्टमा।
13औं दक्षिण एसियाली खेलकुदमा कांस्य पदक जितेकी टेबल टेनिसकी एलिना महर्जनले आफ्नो पुरस्कारको आधा रकम कोरोना भाइरसका कारण अप्ठ्यारोमा परेकालाई दिने घोषणा गरिन्। 3 इभेन्ट्समा कांस्य पदक जिते बापत 2 लाख रुपैयाँ पाउन साथ उनले विश्वकै उक्त सबैभन्दा सहयोग ठूलो गर्न लागेकी अर्थतन्त्रमा हुन्। 4.8% वार्षिक गिरावट आउने देखिएको छ। यसले सन् 2014 पश्चात पहिलो पटक ठूलो आर्थिक सङ्कुचनलाई देखाएको छ र कीर्तिमानी विस्तारलाई समाप्त पारिदिएको छ। तर मार्चमा पूर्ण रूपमा प्रतिबन्धहरू नलगाइएकाले यो तथ्याङ्कले सङ्कटको सङ्केत मात्र गर्छ। अमेरिकी केन्द्रीय ब्याङ्कका नीति निर्माताहरूले कोरोना भाइरस महामारी अमेरिका तथा विश्वको गम्भीर मानवीय र आर्थिक कठिनाइको कारण बनेको बताएका छन्। कोरोना भाइरस संक्रमणको जोखिमका कारण अपनाइएको लकडाउन अर्थात् बन्दाबन्दीका कारण थुप्रै मानिसहरू समस्यामा छन्। त्यसमा कतिपयको दैनिकी कष्टकर बनिरहँदा एलिना जस्तै थुप्रै खेलाडीहरू सहयोगका लागि अगाडि आएका देखिन्छन्। तिनीहरूमा खेलाडी, खेल संघ र क्लबहरू छन्। राष्ट्रिय खेलकुद परिषदका कर्मचारीहरूले सरकारद्वारा गठित कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 32 लाख रुपियाँ प्रदान गरे भने क्रिकेट खेलाडीहरूको संस्था सिक्नेले 4.5 लाख भन्दा बढी रकम उक्त कोषमा जम्मा गरे। व्यक्तिगत रूपमा समस्या परेकालाई फिल्डमा पुगेर सहयोग गर्नेमा कराटे खेलाडी मन्दिकाजी श्रेष्ठ अगाडि छन्। 13औं सागमा दोहोरो स्वर्ण पदक जितेका उनी भन्छन्, नदेख्ने भइहाल्यो। कति दुःख पाइयो व्यक्तिगतमा त अब कतै पनि नसकेला, समूहगतमा गर्नुपर्छ भनेर कतै गरेर लगानीहरू गर्दैदेखि त केही त्यो पनि हो। दोलखाकै अर्की अपाङ्गता भएकी शान्तकुमारी श्रेष्ठ पढ्न नपाएपछि सकि नसकी धेरै ठाउँ धाएर सिप सिकेर घर खर्च चलाउँदै आएकोमा भूकम्पले घरसँगै सबै क्षति गरेपछि अनि आर्थिक अभावका कारण सामान जुटाउन नसक्दा अरूको भरमा बाँच्नु अगरबत्तीको काम गरेर मलाई आफूलाई एसियाली खेलकुदकी रजत पदक विजेता ताइक्वान्डो खेलाडी सविता राज भण्डारी र उनका श्रीमान किशोर श्रेष्ठले उद्धार कोषमा 5 लाख रुपियाँ जम्मा गरेका छन्। सविता राज भण्डारी 6500 अपाङ्गता भएका व्यक्तिहरू छन् भने त्यसमध्ये 33 अपाङ्गता भएका महिला रहेको बताइएको छ। नेपाल अपाङ्ग महिला सङ्घ दोलखाकी फोकल पर्सन देवी बसेल गरिबी अशिक्षा जस्ता कारण जिल्लामा अपाङ्गता भएका महिलाहरू शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र रोजगारीमा कोरोना भाइरसको विश्वव्यापी महामारीबाट जुझ्न फुटबल खेलाडी लियोनेल मेसीले स्पेनको एक अस्पताललाई 10 लाख युरो वा टेनिस स्टार रोजर फेडररले स्विजरल्यान्डका कोरोना प्रभावितलाई 10 लाख स्विस फ्राङ्क दिएको जस्तो हैसियत नेपाली खेलाडीहरूमा देखिँदैन। तर खेलाडीहरूले देखाएको ऐक्यबद्धताले खेलकुद क्षेत्रबाट राम्रो सन्देश दिएको बताउँछन् राष्ट्रिय खेलकुद परिषद प्रशासन विभागका प्रमुख कुलबहादुर थापा। आवश्यकता हेरेर योग्यता हेरेर पन्नताले गर्न नसक्ने काम त केही पनि छैन। अवसर पायो भने जे पनि गर्न सक्छन्। जिल्ला समन्वय समिति दोलखाका प्रमुख डबल पाण्डेले अब बजेट विनियोजन गर्दा लक्षित वर्गको लागि विशेष कार्यक्रम सञ्चालन गर्न र अपाङ्गता भएका व्यक्तिलाई सहज कुनै पनि समस्याका बेला प्रहरी सेनामा आबद्ध खेलाडीहरू अग्रपङ्क्तिमा रहेर मैदानमा खटिने गर्छन्। अहिले कोरोना भाइरस समस्याका बेलामा पनि यो क्रम जारी नै रहेको देखिन्छ। 2072 सालको भूकम्पको बेलामा पनि खेलाडीहरू उद्धार कार्यमा अग्रपङ्क्तिमा थिए। अब अन्त्यमा युवा प्रमुख तथा समाचार खेलकुद मन्त्रालयले खेलाडीहरूलाई स्वयंसेवकको रूपमा भौतिक उपस्थितिको लागि अनुरोध कोरोना भाइरस गरिरहेको छ। महामारीले अमेरिकी निरञ्जन अर्थतन्त्रमा एक राजवंशी, दशकताकै सबैभन्दा BBC, गम्भीर सङ्कुचन काठमाडौँ। देखिएको छ। यो बीबीसी नेपाली व्हाइट सेवा हाउसका हो। स्वास्थ्य रेडियोका सल्लाहकार अलावा तपाईँ हाम्रो डाक्टर कार्यक्रम एन्थोनी फाउचीले बीबीसी परीक्षण गरिँदै नेपाली.com मा गरेको गएर एउटा आफूले चाहेको एन्टिभाइरल समयमा पनि सुन्न औषधिले सक्नुहुन्छ। कोरोना भाइरसको अब उपचार गर्न आजका सक्ने मुख्य आशा समाचार व्यक्त गरेका संक्षेपमा। छन्। सेभ द चिल्ड्रेनले हर्न अफ अफ्रिका भनिने उत्तर युरोपेली पश्चिम केन्द्रीय ब्याङ्ककी अफ्रिका प्रमुखले क्षेत्रले कोरोना भाइरसका कोरोना कारण भाइरस युरोजोनको सलहको अर्थतन्त्र प्रकोप र खाद्य अभूतपूर्व सङ्कट गरी आकार र तीन गतिमा खाले प्रकोपको सङ्कुचित सामना भइरहेको गरिरहेको चेतावनी चेतावनी दिएको छ। दिएको छ। फ्रान्समा कोरोना भाइरस महामारीका 1949 मा बावजुद त्रैमासिक यस वृद्धि वर्षको दरको पहिलो आँकडा 3 राख्न महिनामा थालिएताकै थप खराब अमेरिकी आर्थिक प्रविधि सङ्कुचन देखा कम्पनीहरूले परेको छ। उच्च आम्दानी गरेको खबर अमेरिकामा छ। सन् सकारात्मक गत साता समाचार 38 पाएपछि लाख दर्ता भएपछि लगानीकर्ताहरूले त्यस्ता बेरोजगार भत्ता दाबी कम्पनीको गर्ने सेयर किनेका अमेरिकीहरूको छन्। संख्या 3 करोड र दक्षिण अफ्रिकाले श्रम आगामी अधिकारीहरूले महिनाको जनाएका छन्। सुरुवातबाट चुरोटको सोमालिया बिक्री पुनः स्थित खुला गर्ने रेडक्रसले भएको छ। त्यहाँ कोरोना भाइरसबाट 582 जना संक्रमित रहेको सरकारी तथ्याङ्कले देखाए पनि वास्तविक संख्या त्योभन्दा निकै धेरै हुन सक्ने बताएको छ। ताजिकिस्तानको सरकारले देशमा कोरोना भाइरसको पहिलो संक्रमित भेटिएको पुष्टि गरेको छ। बङ्गलादेशमा कैयौं कपडा उद्योगहरू फेरि खुलेपछि हजारौं कामदारहरू आफ्नो गाउँबाट राजधानी फर्किरहेका छन् र चीनको एउटा अदालतले सरकारको आलोचना गर्दै आएका एक पूर्व पत्रकारलाई जबरजस्ती असुली लगायतका विभिन्न आरोपमा दोषी ठहर्याउँदै 15 वर्षको जेल सजाय सुनाएको छ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।